to play with me. Oh, ele chai you love to play with me. Ani sabai ko ghar ma hamro chai recording system cha jun hamro bachcha le chai apple bhanera padhayo usle pani bolna record garna sakcha jun chai bolna sakcha ki usle ke boleko bhanera chai recording start apple हामीले चाहिँ स्टप गरेर प्ले पनि गर्न सक्छौँ जुन चाहिँ यसले चाहिँ इन्टरेक्टिभ हुने भयो जुन हाम्रो बच्चाले के सुन्यो जुन हाम्रो चाहिँ वान वे भइरहेको छ भने लर्निङमा चाहिँ हामीले टिचिङमा चाहिँ वान वे भइरहेको छ भने यसमा चाहिँ टु वे उनीहरूले बोलेको कुराहरू रेकर्ड गर्न सक्यौँ जुन यो चाहिँ एदेखि जेडसम्म छ भने त्यसै गरी अर्को बुक छ वर्णमालाको आउनुहोस् साथीहरू यसमा चाहिँ स्वरमाला र व्यञ्जनमाला स्वरमालामा अदेखि अमसम्म व्यञ्जनमालामा कदेखि ज्ञसम्म जुन हामीले चाहिँ अ भन्छौँ अबाट चाहिँ अनार स्वास्थ्यको लागि राम्रो छ खानु पर्ने रहेछ त्यसै गरी हामीले चाहिँ आ भन्छौँ आमा भन्छौँ आमा भनेको चाहिँ आमाले मलाई माया गर्नुहुन्छ आमा सबैभन्दा प्यारी हुन्छ यही वेमा चाहिँ अदेखि अमसम्म छ भने त्यसै गरी चाहिँ हाम्रो कदेखि ज्ञानसम्म पनि जुन हामीले क पढाउँछौँ क भनेको चाहिँ कमल पढाएको छौँ हाम्रो बच्चा थाहा छ त कमल भनेको के यो चाहिँ थाहा छैन म पानीमा फुल्ने फुल हुँ म धनकी देवी लक्ष्मी बस्ने आसन हुँ यही वेमा चाहिँ हामीले चाहिँ गर्न सक्ने भयो भने त्यसै गरी अर्को छ तपाईँको हामीले टबाट चाहिँ टपरी भन्छौँ टपरी भनेको चाहिँ के रहेछ त टपरी चाहिँ पातले बनेको थाल एउटा कन्सेप्चुअल लर्निङमा यो बुकहरू डिजाइनिङ गरेको छ जुन अनि अर्को बुक छ माई फर्स्ट भोकाबुलरी भोल्युम 1 र 2 छ यसरी त्यसै भनेको जुन हाम्रो नेपाल सरकारको करिकुलममा पनि जनावर र चराचुरीको आवाज सिकाउने जुन यसमा हाम्रो चाहिँ लायन भन्छौँ लायन चाहिँ कसरी कराउँछ त होइन हामीले भोकाबुलरी सिकायौँ नि त त्यसको चाहिँ आवाज पनि सिकायौँ टाइगर भन्छौँ टाइगर कसरी कराउँछ अनि यो चाहिँ दुईवटा भाषामा बोल्छ यो चाहिँ तपाईँको यहाँ चेन्ज गर्नु मिल्छ नेपालीमा चाहिँ लायनलाई त्यसै गरी टाइगरलाई हो यो अनि यो दुईवटा पिक्चरको बेसमा चाहिँ एउटा क्विज पनि सोध्छ जुन चाहिँ Identify the king of the jungle. Identify the king of the jungle. अब हाम्रो बच्चाले लायन भन्दा टाइगर भन्दा टाइगर भन्यो भने के भन्छ? Sorry kid, your answer isn't correct. हो, त्यसैले लायन भन्यो भने चाहिँ लायन भन्यो भने चाहिँ के भन्छ त? You got the right answer. The lion is the king of the jungle. Lion is the king of the jungle. एले चाहिँ कम्प्लिट एले चाहिँ कम्प्रिहेन्सन पनि सिकाइरहेको छ. त्यसैले अर्को छ हाम्रो ऱ्याम्स र स्टोरीको कार्ड तपाईँको यसमा ऱ्याम्समा चाहिँ 32 ऱ्याम्सहरू राखेको छन् जुन चाहिँ भने अर्को चाहिँ 29 स्टोरीहरू छन् जुन यसको चाहिँ भिजुअल पनि हामीले चाहिँ पेन ड्राइभमा प्रोभाइड गर्छौँ जुन यसमा चाहिँ Let's learn English with the rhymes collection card. Talking चाहिँ यसले नै woman ले हुने भयो. Baba black sheep. Talking चाहिँ हामी जहाँ त टल गर्छौँ त्यही नै ग्राम्स प्ले हुन्छ भने हामीले चाहिँ भिजुअल चाहिँ हामीले टेलिभिजनमा पेन ड्राइभर हेर्न सक्छौँ जुन यो चाहिँ त्यसै गरी स्टोरी पनि त्यही छ भने मैले चाहिँ अलिकति सर्टमा देखाइरहेको छु अलिक टाइम लिने भएर जुन यसको कन्सेप्ट मात्रै हुँदैछु त्यसै गरी अर्को छ बालगीत यसमा चाहिँ 37 गीतहरू छ राष्ट्र गीत सरस्वती वन्दना कथा कविता कविता जुन चाहिँ राखेर चाहिँ डिजाइनिङ गरेको छ यसमा चाहिँ कसरी डिजाइनिङ गरेको छ भने जुन हाम्रो व्यञ्जनमाला व्यञ्जनमाला पढेको व्यञ्जनमाला कदेखि यहाँसम्म पनि गीतको माध्यमबाट चाहिँ पढाउन सक्छौँ टाइटल चाहिँ सानो बाबु रमाई भन्छ यसले कदेखि मसम्म पढाउँछ राष्ट्र गीत पनि अघि हामीले बजाएको थियौँ भने अहिले चाहिँ हामीले यसबाटै पनि पेनबाटै बजाउँछौँ जुन अब गायत्री मन्त्र
जुन चाहिँ राष्ट्रिय चाहिँ अब हामीले चाहिँ पेन ड्राइभर बनाउँछौँ भने अहिले चाहिँ अब स्पिकर भयो भने पेन ड्राइभर चाहिँ कभर गर्नु सक्छ। अनि अर्को यसको मेन फोनेस बुकहरूको पार्टमा चाहिँ कम्प्रिहेन्सन पार्ट चाहिँ माई फर्स्ट वर्ड्स भोल्युम 1 यसको भोल्युम 6 सम्म छ। यसको चाहिँ 2000 इङ्ग्लिस र नेपाली वर्डहरू राखेर डिजाइनिङ गरेको छ जुन यसमा चाहिँ जुन 1-5 क्लासमा चाहिने हामीले प्राइमेरी लेभलमा चाहिने चाहिँ भोकाबुलरी वर्डहरू राखेर चाहिँ डिजाइन छ। यो चाहिँ फेरि 50 थिममा बेस्ट छ जुन यो 6 बुकहरू यसमा चाहिँ फ्यामिली थिम भयो। हामीले फ्यामिली भनेको चाहिँ यसले फ्यामिलीको कन्सेप्ट फ्यामिली कन्सिस्ट्स अफ फादर मदर ग्रान्ड फादर ग्रान्ड मदर अङ्कल आन्ट दिदी बहिनीहरूले मिलेर बनेको हुन्छ। बच्चा भनेको चाहिँ के छ? म त भर्खरै यो धरतीमा टेक्दैछु। बच्चाको स्टेप्सहरू छन् शिशु भन्छौ। म छिटो छिटो हुर्कँदैछु। त्यसै गरी यसमा आमा मैले तिमीलाई जन्म दिएकी हुँ। त्यसै गरी काका तिम्रो बुबाको भाइलाई नमस्ते भन। काकालाई चाहिँ नमस्ते पनि गर्नुपर्ने रहेछ। त्यसै गरी बडी पास जुन चाहिँ 50 थिममा यो बेस छ तपाईँलाई संसार महसुस गर्न सिकाउँछन्। यसमा हामीले चाहिँ आँखा भन्छौँ। आँखा चाहिँ कसरी पढाइरहेको छौँ त यसले चाहिँ म तपाईँलाई संसार देख्न मद्दत गर्दछु। हो त्यसै गरी हाम्रो चाहिँ घुडा भन्छौँ। म तपाईँको टिग्रा र खुट्टा बिचको जोर्नी हुँ। यो चेक गर्नु अब तपाईँ ल्याङ्ग्वेज चेन्ज गर्नु पऱ्यो भने यहाँ अगाडि होइन अब तपाईँ इङ्ग्लिसमा जानु भने इङ्ग्लिस जाने भयो। त्यसरी चाहिँ हामीले चाहिँ हुने भयो जुन चाहिँ 50 थिममा चाहिँ राखेर यो बुकहरू चाहिँ जुन चाहिँ 2000 वर्डहरू राखेर डिजाइन हुन्छ। त्यसै गरी अर्को बुक छ यो चाहिँ फरेन ल्याङ्ग्वेज। हेलो फ्रेन्ड्स, लेट्स लर्न ल्याङ्ग्वेजेस विथ द फरेन ल्याङ्ग्वेज बुक। यसमा चाहिँ 4 भाषाहरू छ, नेपाली, इङ्ग्लिस र चाइनिज र फ्रेन्च। जुन चाइनिज र फ्रेन्च चाहिँ लिसनिङ र स्पिकिङको लागि मात्र हो, अब राइटिङ त हामीले आउँदैन होइन। त्यो चाहिँ जुन यसमा चाहिँ 1072 वर्ड र 252 ग्रिटिङ एन्ड एक्सप्रेसन जुन हामीले डेली लाइफमा युज गर्ने खालको चाहिँ राखेर चाहिँ डिजाइनिङ गरेको छ। जुन हामीले नेपालीमा नमस्ते, अब इङ्ग्लिसमा, अब चाइनिजमा चाहिँ नमस्तेलाई निहाओ, त्यसै गरी फ्रेन्चमा यो कन्सेप्ट चाहिँ किन आयो भन्दा अहिले तपाईँको काठमाडौँको कतिपय ठुल्ठुला स्कुलहरूमा चाहिँ उनीहरूको नेटिभ टिचरहरू राखेर नै अहिले सिकाइरहेको छ। जुन हामीले चाहिँ अब यसो लेख्न जान्नु परेन, जस हामीलाई चाहिँ एउटा बोल्न पनि सक्यौँ भने जुन चाहिँ 3-5 क्लाससम्मको लागि चाहिँ बुक डिजाइन छ। फेरि यो बुक चाहिँ पोस्ट पण्डित